हेलो वेलकम मेरो च्यानलमा तपाईहरुलाई म चाहिँ भेन्टिलेटरहरुको अलिकति तपाईहरुलाई बेसिक कुराहरुको लागि चाहिँ यो मैले भिडियो बनाएको छु। यो चाहिँ मेरो फर्स्ट पार्ट हो भिडियोको। यसमा चाहिँ मैले ग्राफहरु अनि त्यसपछि अलिकति हामीले सेटिङ गर्ने कुराहरु, भेन्टिलेटर भनेको के हो र मोनिटरिङ भ्यालुहरु कसरी क्याल्कुलेट हुन्छ, के हेर्ने हो मोनिटरिङ भ्यालुमा, ग्राफ कसरी हुन्छ, ग्राफमा देखिने पार्ट्सहरु के हो र त्यसपछि हस्पिटल छिर्ने बित्तिकै बिरामीलाई के लगाएको हुन्छ, त्यो भनेको कस्तो खालको भेन्टिलेटर हो, कस्तो खालको भेन्टिलेसन गरिरहेछ भन्ने कुराहरु मैले यसमा इन्क्लुड गर्छु। फर्स्टमा त भन्दाखेरि भेन्टिलेटर भनेको कस्तो एउटा डिभाइस हो भन्दाखेरि जसले चाहिँ कुनै पनि बिरामीलाई मेकानिकल भेन्टिलेसन गराउनु भनेको कुनै पनि बिरामीलाई चाहिँ एउटा डिभाइस थ्रु सास फेराउनु। यदि उसको लङ्स प्यारालाइज छ, उसको लङ्सले आफैले सास फेर्न सक्दैन, त्यस्तो खालको बिरामीलाई चाहिँ भेन्टिलेटर डिभाइसले चाहिँ उसलाई चाहिँ ब्रिथ गराउँछ, सर्टेन अक्सिजन दिएर र सर्टेन एयर दिएर। र यो चाहिँ खास गरी आइसियुहरुमा युज हुन्छ, इमर्जेन्सीमा युज हुन्छ र अरु जहाँ पनि युज हुन सक्छ। बिरामीको कन्डिसन हेरेर कस्तो खालको बिरामी छ भनेर हामीले जहाँ पनि युज गर्न सकिन्छ। मेन भेन्टिलेटर भनेको यति नै हो। र भेन्टिलेटरमा हामी फर्स्टमा आइसियु छिर्ने बित्तिकै देख्छौँ कुनै बिरामीलाई चाहिँ मास्क लगाएको हुन्छ, कुनैलाई चाहिँ नि अब ट्युब लगाएको हुन्छ। मास्क लगाएको भनेको चाहिँ मास्क लगाइरहेछ, भेन्टिलेटरमा जोडिरहेछ भने चाहिँ त्यो भनेको नन इन्भेसिभ भेन्टिलेसन हो। उसलाई चाहिँ मास्कबाट दिइरहेछ, कतै पनि केही पनि ट्युब पनि हालेको छैन, केही पनि गरेको छैन, त्यो भनेको नन इन्भेसिभ भेन्टिलेसन हो। त्यो भेन्टिलेसनहरु कस्तो खालको बिरामीलाई लाग्छ, कुन मोड्समा युज हुन्छ, हामी पछि मोड्सको कुराहरु गर्दाखेरि त्योहरु इन्क्लुड गरौँला। र इन्भेसिभ भनेको चाहिँ देख्नुभयो होला कुनैको चाहिँ मुखबाट एउटा ट्युब जस्तो छिराएको हुन्छ, त्यसलाई हामी भन्छौँ इन्डोट्र्याकियल ट्युब। त्यसलाई चाहिँ इटी ट्युब भेन्टिलेसन भन्छ। त्यो भनेको जस्तो भोकल कर्ड र ल्यारिङ्सको एउटा पोइन्टबाट त्यो एउटा ट्युब छिराएर उसको चाहिँ तल ट्र्याकियासम्म पुर्याएर उसलाई ब्रिथ गराउँछ, त्यसलाई भनिन्छ इन्डोट्र्याकियल ट्युब भन्छ। त्यो छिराएर भेन्टिलेसन गराउनेलाई चाहिँ इन्भेसिभ भन्छ। र अर्को इन्भेसिभ भनेको पनि हुन्छ, जुन चाहिँ यहाँ घाँटीको थोरै तल घाँटीमा चाहिँ अलिकति काटेर होल गराएर त्यहाँबाट ट्युब चुराउँछ, त्यो प्रोसेसलाई भन्छ ट्र्याकेस्टोमी। अब त्यो मुखबाट लिन सक्दैन, मास्कबाट दिन सकिन्न, त्यसपछि ट्युब छिराएर दिन सकिन्न भने चाहिँ हामीले ट्र्याकेस्टोमी, लास्टको अप्सन भनेको ट्र्याकेस्टोमी गर्छौँ। र यिनीहरू भनेको हामीले आइसियु छिर्ने बित्तिकै देखिने, कसैको घाँटीमा ट्युब छिराएको हुन्छ, कसैको मुखमा छिराएको हुन्छ। मुखमा छिराएकोलाई इटी ट्युब छिराएर दिइरहेको रहेछ भेन्टिलेसन, उसलाई गराएर रहेछ भन्ने सोच्नु पऱ्यो। मास्क लगाएर राखिरहेछ, भेन्टिलेटरमा जोडिरहेछ भने यो चाहिँ नन इन्भेसिभ भेन्टिलेसन रहेछ। उसलाई चाहिँ एउटा सर्टेन इजी मोडबाट चाहिँ उसलाई भेन्टिलेट गरिरहेछ भन्ने बुझ्नु पऱ्यो। र घाँटी काटेर थोरै दिइरहेछ भने चाहिँ ऊ भनेको एकदम क्रिटिकल बिरामी हो, उसलाई चाहिँ ट्र्याकेस्टोमी गरेर ट्युब छिराएर भेन्टिलेसन गराएर रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो। र त्यसपछि अब हामीले भेन्टिलेटर फर्स्टमा देख्दाखेरि सेटिङ चाहिँ के गर्नु मिल्छ त भेन्टिलेटरमा, सेटिङ चाहिँ हामीले के गर्ने हो, त्यहाँदेखिको प्यारामिटरहरू के हो भनेर हामी एकचोटि डिस्कस गरौँ। मैले यहाँनिर लेखेको छु टु सेट टु मोनिटर भनेको छु। सेटिङमा चाहिँ हामीले के गर्न सकिन्छ, भिटी भनेको टाइडल भोल्युम, त्यो भनेको चाहिँ एमाउन्ट अफ एयर द्याट मुभ्स इन और आउट अफ द लङ्स विथ इच रेस्पिरेटरी साइकल। एउटा साइकलमा कति भोल्युम चाहिँ बिरामीलाई डेलिभर गर्ने भनेर यो चाहिँ हामीले यो सेट गऱ्यो भने त्यति भोल्युम चाहिँ बिरामीको लङ्समा प्रत्येक ब्रिथमा डेलिभर हुन्छ। भिटी भनेको टाइडल भोल्युम, यो चाहिँ हामीले एमएलमा हुन्छ। हामीले 200 ml 500 ml। अब यो चाहिँ डक्टरहरूले चाहिँ बिरामीको एज हेरेर उसको वेट हेरेर चाहिँ यो क्याल्कुलेट गरेर त्यति भोल्युम चाहिँ डेलिभर गर्नुहुन्छ। यो चाहिँ एज र वेटबाट क्याल्कुलेट हुन्छ। र अर्को भनेको हुन्छ फ्रिक्वेन्सी भनेर त लेखा हुँदैन भेन्टिलेटरमा, कतै एफ लेखेको हुन्छ त कतै आरआर लेखेको हुन्छ। आरआर लेखेको बुझ्नुभयो होला, रेस्पिरेसन रेट, 1 मिनटमा कतिचोटि ब्रिथ गराउने, कतिचोटि यो भिटी, कतिचोटि यो टाइडल भोल्युम चाहिँ डेलिभर गराउने 1 मिनटमा भनेर यसले डिटरमाइन गर्छ। अब यो चाहिँ अब नर्मल भनेको 12 to 14 हुन्छ। 1 मिनटमा हामीले 12 देखि 14 चोटि सास फेर्छौँ अथवा 16 जति पनि हुनसक्छ। यो भनेको फ्रिक्वेन्सी, 1 मिनटमा कतिचोटि यो टाइडल भोल्युम र हामीले दिएको सेटिङ चाहिँ डेलिभर गराउने बिरामीलाई भनेर आरआर अथवा चाहिँ यो फ्रिक्वेन्सीले डिटरमाइन गर्छ। अर्को हुन्छ FiO2 FiO2 भनेको अक्सिजन पर्सेन्टेज हो, फ्र्याक्सन अफ इन्सपायर O2। यो चाहिँ बिरामीलाई उसको कन्डिसन हेरेर कति चाहिँ त्यो ब्रिथ गराएको एयरमा कति % अफ हामीले चाहिँ अक्सिजन उसलाई डेलिभर गराउने, त यो भोल्युममा कति % अफ अक्सिजन हामीले डेलिभर गराउने भनेर FiO2 ले डिटरमाइन गर्छ। 21% देखि 30%,
100% सम्म यसलाई सेट गर्न मिल्छ। अब यो त कन्डिसन हेरेर डक्टरहरूले अथवा नर्सहरूले गर्नुहुन्छ। र अर्को आउँछ I:E रेसियो। I:E रेसियो यो पनि एउटा इम्पोर्टेन्ट सेटिङ हो। यो भनेको इन्स्पिरेटरी इज टु एक्सपिरेटरी रेसियो भन्छ। यो चाहिँ रेसियोमा क्यालकुलेट गर्छ। यो चाहिँ भेन्टिलेटरको रोटरी नब घुमाइसकेपछि 1:2 अथवा 2:1, 1 सेकेन्ड अफ इन्सपिरेसन, 2 सेकेन्ड अफ इन्सपिरेसन एक्सपिरेसन, 1 सेकेन्ड अफ इन्सपिरेसन, 2 सेकेन्ड अफ एक्सपिरेसन, 2 सेकेन्ड अफ इन्सपिरेसन, 1 सेकेन्ड अफ एक्सपिरेसन। यो चाहिँ I:2 रेसियो भनेको इन्स्पिरेटरी इज टु एक्सपिरेटरी रेसियो हामीले सेटिङ गर्ने भनेको यति हो। अर्को मेन इम्पोर्टेन्ट एउटा सेटिङ हुन्छ त्यो भनेको पिप। यो भनेको सबभन्दा महत्त्वपूर्ण सेटिङ हो। यसको टाइप्सहरू पनि हुन्छ, इन्ट्रिन्सिक पिप, एक्सट्रिन्सिक पिप, तर त्यति डिटेलमा त्यो क्लिनिकल एप्लिकेसन हामी नजाउँ। पिप भनेको नर्मली हामीले के बुझौँ भन्दाखेरि यसको फुल फर्म चाहिँ पोजिटिभ इन्ड एक्सपिरेटरी प्रेसर। यो भनेको जस्तो बिरामीलाई सास फेराइसकेपछि जुन लास्टमा उसको लङ्सको नजोडियोस् भनेर एउटा चाहिँ कन्टिन्युस प्रेसर दिने काम भनेको पिपको भ्यालुले गर्छ। यो भनेको CM अफ H2O मा चाहिँ यसलाई मेजर गर्छ। यो चाहिँ कस्तो भन्दाखेरि जस्तो बिरामीले इन्स्पायर गर्यो र उसले चाहिँ हामीले दिएको टाइडल भोल्युमले उसले इन्स्पायर गर्यो र अब फाल्नु पर्यो। फाल्यो भने ताकि सबै इयर नफालोस् कि सर्टेन एउटा इयर चाहिँ लङ्समा बाँकी राखिराखोस्। नभए के हुन्छ, सबै इयर फाल्यो भने दुईटा लङ्स जोडिन्छ। लङ्स जोडेपछि च्यात्तिने सम्भावना हुन्छ। जस्तो बेलुन फुक्दाखेरि बेलुन फुकेर सबै अनि बेलुन फेरि त्यो हावा निकाल्यो भने त्यो दुईटा हावा निस्किसकेपछि बेलुनको दुईटा सर्फेसहरू जोडियो भने अनि फेरि फुक्दाखेरि त्यो च्यात्तिन सक्छ, कहिले के हुनसक्छ त्यो हुन्छ नि। लङ्स पनि त्यस्तै हुन्छ। त्यही भएर एउटा कन्टिन्युस पिपले चाहिँ एउटा कन्टिन्युस प्रेसर चाहिँ दिइराखोस् ताकि दुईटा लङ्सको सर्फेसहरू नजोडियोस्। त्यो प्रेसर चाहिँ कहाँनिर दिन्छ भन्दा हाम्रो इयरवेमा दिन्छ। हाम्रो एल्भियोलियरमा एउटा कन्टिन्युस सानो मिनिमम 5 देखि सर्टेन CM अफ H2O को प्रेसर दिइरहेको हुन्छ। त्यो भनेको हामीले पिप भन्छौँ, पोजिटिभ इन एक्सपिरेटरी प्रेसर। अब टु मोनिटरिङमा के हुन्छ त? मोनिटरिङमा हामीले के चाहिँ मोनिटर गर्न सकिन्छ त? एउटा हुन्छ VE, यो भनेको भोल्युम एक्सपायर। जस्तो हामीले टाइडल भोल्युम सेट गऱ्यौँ 200 ml, 200 ml हामीले सेट गरेर बिरामीलाई दियौँ। बिरामीले फाली चाहिँ कति रहेछ त, कति चाहिँ बिरामीले फालिरहेछ त्यो पनि हेर्नु पऱ्यो। त्यो हेर्नको लागि चाहिँ एउटा फ्लो सेन्सर हुन्छ भेन्टिलेटरमा। त्यो फ्लो सेन्सरले उसले फालेको जुन इयर छ त्यसलाई मेजर गरेर हाम्रो मोनिटरिङ भ्यालुमा देखाउँछ। त्यो पनि ML मै हुन्छ। त्यो चाहिँ मोनिटरिङ साइड अथवा प्यारामिटर साइड भ्यालुजमा हामीले भेन्टिलेटरको भ्यालुजमा गएर हेर्न सक्छौँ। भोल्युम इन एक्सपायर, कति चाहिँ बिरामीले लियो र कति फाल्यो भनेर मेजर हुन्छ। अर्को हुन्छ MV, यो भनेको मिन्युट भोल्युम। यो भनेको 1 मिनटमा कति भोल्युम अफ इयर उसले फाल्यो MVले त्यो क्यालकुलेट गर्छ। यो चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दा हामीले सेट गरेको फ्रिक्वेन्सी इन्टु टाइडल भोल्युम इज इक्वल्स टु मिन्युट भोल्युम। मानौँ हामीले फ्रिक्वेन्सी सेट गरेका छौँ 10 अनि त्यसपछि बिरामीले आफ्नो पनि एउटा फ्रिक्वेन्सी दिइरहेछ, उसले आफूले पनि स्पोन्टेनियस ब्रिदिङहरू देखाइरहेछ। त्यसमा मानौँ उसले चाहिँ 10, उसले आफ्नो स्पोन्टेनियस ब्रिदिङ 10 दिइरहेछ र टाइडल भोल्युम हामीले 100 सेट गरेका छौँ भनेपछि मेसिनले दिएको फ्रिक्वेन्सी 10, बिरामीको आफ्नै उसले ब्रिथ गरेको फ्रिक्वेन्सी 10, त्यो दुईटा जोडिन्छ इन्टु 100 गर्छ। 10 + 10 20, 20 × 100 2000 ml। त्यो भनेको 2 लिटर पर मिनट माइनट भोल्युम भयो। 2 लिटर पर मिनट माइनट भोल्युम चाहिँ बिरामीले 1 मिनटमा 2 लिटर चाहिँ उसले एक्सपायर गरिरहेछ भनेर हामीले बुझ्नु पर्यो। अर्को हुन्छ, अब यहाँनिर मैले यो दुईटा 10 + 10 गरेँ, यसलाई म अलिकति एक्सप्लेन गर्छु। अर्को एउटा भ्यालु पनि हामीले हेर्नु मिल्छ, त्यो भनेको FTOT। यो भनेको फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी भनेको कस्तो भन्दाखेरि हामीले सेट गरेको त ठिक छ 10 हामीले सेट गऱ्यौँ, तर यदि बिरामीले पनि बिचमा स्पोन्टेनियस ब्रिदिङ गर्यो, यदि उसलाई चाहिँ उसको लङ्स टोटल्ली प्यारालाइज्ड भयो थियो र हामीले भेन्टिलेटरमा राखेको थियो, मेसिनले उसलाई सास फेराइरहेको थियो, तर बिचमा उसले आफै रिकभर हुँदै आयो र उसले पनि बिस्तारै सास फेर्दै गयो। 1 मिनटमा मेसिनले त उसलाई एउटा कम्प्लिट ब्रिदिङ गराइरहेछ, मेसिनमा सेट गरेको फ्रिक्वेन्सीले उसलाई कम्प्लिट ब्रिदिङ गराइरहेछ, तर बिचमा उसले 1 मिनटभित्र उसले आफ्नो पनि एफोर्ट देखायो भने त्यो फ्रिक्वेन्सी पनि जोडिन्छ। त्यो फ्रिक्वेन्सी जोडेको हामीले यो F टोटलमा देख्न सक्छौँ। र अनि यो र हामीले राखेको टाइडल भोल्युम मल्टिप्लाई अथवा उसले बिरामीले फालेको टाइडल भोल्युम मल्टिप्लाई गरेपछि 2000 ml भनेर आउँछ। 2000 ml भनेर 2 लिटर पर मिनट हामीले यसरी माइनट भोल्युम चाहिँ क्यालकुलेट गर्छौँ। र अर्को हुन्छ PIP।
यसलाई भनिन्छ पिक इन्स्पिरेटरी प्रेसर। पिक इन्स्पिरेटरी प्रेसर भनेको कस्तो भन्दाखेरि जुन चाहिँ बिरामीले सास फेर्दाखेरि फर्स्टमा कति खालको पिक प्रेसर लागेको छ, फर्स्ट एटेम्प्टमा उसको कति पिक लागेको छ भनेर हामीले पिआइपीबाट चाहिँ क्यालकुलेट गर्न सक्छौँ। पिक इन्स्पिरेटरी प्रेसर यसलाई चाहिँ म पछि ग्राफमा देखाउँला। उसको फर्स्टमा दिएको जुन प्रेसर हुन्छ, लङ्समा दिने पिक प्रेसर कति छ त, कति प्रेसरले चाहिँ बिरामीलाई त्यो मेसिनले कति प्रेसरले बिरामीको लङ्समा हानेको छ भनेर पिक प्रेसर, पिक पोइन्ट भनेको पिआइपी भन्छ, पिक इन्स्पिरेटरी प्रेसर। र अर्को हुन्छ पी प्ल्याट, यो भनेको चाहिँ प्ल्याटो प्रेसर। प्ल्याटो प्रेसर भनेको सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो जुन चाहिँ भेन्टिलेटरमा हामीले मोनिटर गर्छौँ। प्ल्याटो प्रेसर भनेको कस्तो भन्दाखेरि जस्तो बिरामीले इन्स्पायर गर्यो, एकछिन चाहिँ इन्सपिरेसन होल्ड गरेपछि त्यो होल्ड गर्दा जुन लङ्सको वालमा लाग्ने प्रेसर हुन्छ, इन्सपिरेसन होल्डको टाइममा लङ्समा लाग्ने प्रेसरलाई हामीले भन्छौँ प्ल्याटो प्रेसर। जुन चाहिँ बिरामीले इन्सपिरेसन होल्ड गर्दाखेरि उसको इयरवे र एल्भियोलीमा चाहिँ लाग्ने एउटा प्रेसर हुन्छ, त्यो भनेको हाम्रो प्ल्याटो प्रेसर हो। प्ल्याटो प्रेसरले के चाहिँ मेजर गर्छ भन्दा बिरामीको कम्प्लायन्स, लङ्सको कम्प्लायन्स मेजर गर्छ। यदि उसको लङ्स फुटेको छ, त्यसपछि उसको लङ्सले सास फेरिरहेको छैन भनेपछि कन्टिन्युअस इयर गइरहेछ, प्ल्याटो प्रेसरको एउटा ग्राफ हुन्छ, ग्राफमा केही पनि देखिँदैन भनेपछि उसको लङ्स कोल्याप्स छ भन्ने हामीले बुझ्नु पऱ्यो। प्ल्याटो प्रेसरले मेजर गर्छ लङ्सको कम्प्लायन्स। यसलाई चाहिँ ग्राफमा हेरौँला, इन्सपिरेसन होल्ड हुँदा कति बेर चाहिँ त्यहाँनिर प्रेसर लाग्यो भनेर प्ल्याटो प्रेसरले चाहिँ हामीलाई देखाउँछ। मेन भनेको यति नै हो। एमबी भयो, भिई भयो, एफ भयो, एफ टोटल भयो, पिआइपी भयो, पी प्ल्याटो प्रेसर भयो। मेन भनेको यति नै हो। र अर्को एउटा सेटिङमा मैले छुट्याएँ, सेटिङमा अर्को पनि हामीले एउटा सेटिङ गर्छौँ, पी म्याक्स भनेर सेटिङ गर्छौँ। यो भनेको म्याक्सिमम प्रेसर एप्लाइड टु द लङ्स। यो चाहिँ योभन्दा माथि चाहिँ एक्सिड नहोस् प्रेसर भनेर हामीले एउटा लिमिट सेट गर्छौँ पी म्याक्समा। त्यो पनि मैले ग्राफमा देखाउँला, ग्राफमा क्लियर हुन्छ। यो चाहिँ योभन्दा माथि नजाओस्, योभन्दा माथि गयो भने बिरामीको लङ्स फुट्छ, योभन्दा माथि भेन्टिलेटर दिनु भएन, यदि योभन्दा माथि गयो भने हामीलाई चाहिँ अलार्म देऊ भनेर चाहिँ हामीले एउटा भ्यालु चाहिँ सेट गर्छौँ पी म्याक्समा। अब हामी चाहिँ ग्राफमा जाउँ। भेन्टिलेटरको ग्राफ, मेन ग्राफ भनेको एकदमै कमनली युज हुने ग्राफ भनेको प्रेसर कर्भ एउटा ग्राफ छ। यो ग्राफमा हामीले देख्न सक्छौँ एउटा यो ग्राफहरू छ, कर्भहरू छ। यो कर्भहरू चाहिँ हेरेर डक्टरहरूले चाहिँ मेनली चाहिँ यो कर्भ हेरेर डक्टरहरूले चाहिँ बिरामीको लङ्सको कन्डिसन चाहिँ क्यालकुलेट गर्नुहुन्छ। अब फर्स्टमा हामी यताको साइडमा दिएको छौँ, यो भनेको प्रेसरहरू हो, प्रेसरको लाइनहरू है। अनि यो रेड लाइन जुन छ, यो रेड लाइन चाहिँ मैले अघि भने यो भनेको पी म्याक्सको लाइन हो। म्याक्सिमम प्रेसर यहाँनिर सेट गर्छौँ, 40 राखेको छ। जुन यो पिक प्रेसर छ यसलाई हामी भन्छौँ पिआइपी, यो भनेको पिक प्रेसर। अब कुनै भेन्टिलेटरमा छुट्टै तरिकाले हुन्छ, यो लाइनहरू फरक हुन्छ। मैले चाहिँ ड्र्यागर भेन्टिलेटरको रिफरेन्सबाट यो भिडियो बनाइरहेको छु र ड्र्यागरकै रिफरेन्सबाट मैले यो कर्भहरू बनाइरहेको छु। पिम्याक्सको रेड लाइन माथि हुन्छ, योभन्दा माथि प्रेसर एक्सिड नहोस्। पिआइपी पिक इन्स्पिरेटेड प्रेसर भनेको यो एउटा कुनै लाइनले चाहिँ डिटरमाइन गर्छ। यो लाइन चाहिँ बिरामीले जुन डिभाइस दिँदाखेरि फर्स्टमा लागेको पिक प्रेसर चाहिँ यो पोइन्टमा देखाउँछ र यो लाइनले चाहिँ यसलाई मेजर गर्छ। र अघि भनेको जस्तै यो भनेको इन्सपिरेसन भइरहेको हो, यो स्वाट बिरामीलाई भेन्टिलेटरले सास फेरायो, चुइँ गरेर यहाँनिर पिकमा पुग्यो र यसरी खस्दै आयो। यसलाई भन्छौँ इन्स्पिरेटरी फ्लो टाइम। यो भनेको इन्स्पिरेटरी फ्लो हुँदा लाग्ने टाइम, इन्स्पिरेटरी फ्लो टाइम। यो पोइन्ट भनेको इन्स्पिरेटरी फ्लो टाइम। र त्यसपछि यो भनेको इन्स्पिरेटरी पज, यसलाई भन्छ इन्स्पिरेटरी पज। भनेपछि यसलाई अर्को के पनि भन्न सकियो, अघि मैले भनेको थिएँ इन्स्पिरेटरी पजमा के हुन्छ भनेर, यसलाई भनिन्छ प्ल्याटो प्रेसर। यही नै हो प्ल्याटो प्रेसर भनेको। जुन यहाँनिर इन्स्पिरेटरी पज भयो नि, इन्स्पिरेटरी पज हुँदा लङ्समा लागेको प्रेसर, एल्भियोलीहरूमा लागेको प्रेसर चाहिँ यसरी डिटरमाइन गरिन्छ। यो ग्राफ हेरेर डक्टरहरूले उसको लङ्सको कम्प्लायन्स चाहिँ थाहा पाउनुहुन्छ। र यो भनेको एक्सपिरेटरी फ्लो टाइम भयो, जसरी यहाँनिर झऱ्यो र फेरि यतापट्टि, र यो भनेको एक्सपिरेटरी पज भयो यो चाहिँ। र यो जुन कालो कालो यो देखिरहेछ, यसलाई टर्पिङबाट देखौँ, यो जुन पोइन्ट देखिरहेछ नि, यो सबै यो भनेको चाहिँ पिप हो। अघि मैले भनेको जस्तो यो भनेको रहिरहन्छ बिरामीमा, कहिले पनि जोडिँदैन। जोडिने बित्तिकै के हुन्छ,
लङ्स कोल्याप्स, दुईटा पोइन्ट जोडिएपछि लङ्स फुट्न सक्ने सम्भावना धेरै। पिम्याक्स भयो, पिक प्लेटो भयो, प्लेटो प्रेसर भइहाल्यो, त्यसपछि इन्सपिरेटरी फ्लो टाइम, इन्सपिरेटरी पज भयो, एक्सपिरेटरी फ्लो। अब यो चुचो देखिरहेछ, यो भनेको बिरामीले अघि मैले भनेको थिएँ ट्रिगर स्पोन्टेनियस ब्रिदिङ, मेसिनले ब्रिथ गराइरहेको थियो, बिरामीको लङ्स प्यारालाइज थियो, तर एक्सपिरेटरी पज अथवा यो टाइम जुन टाइममा पनि उसले ट्रिगर गर्न सक्छ। अब उसले चाहिँ बिचमा स्पोन्टेनियस आफ्नो पनि ब्रिदिङ दियो भनेपछि यो यहाँनिर यसरी देखाउँछ। भनेपछि यो देख्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा बिरामीले ट्रिगर गरिरहेछ, हि इज रिकभरिङ, ऊ कम्प्लिट मेसिनको उसमा छैन कि, तर उसले सानो आफ्नो स्पोन्टेनियस ब्रिदिङ चाहिँ देखाइरहेछ। यो यही मात्र हेरेर चाहिँ हामीले बिरामीले सास फेरेको छ कि छैन भनेर थाहा पाउन सक्छौँ। यो पोइन्टहरू हेरेर थ्रु ग्राफ, भ्यालुबाट त थाहा पाउन सकिहाल्यो, तर ग्राफबाट थाहा पाउने प्रोसेस भनेको यही नै हो। यो पोइन्टहरू भनेको ट्रिगरको पोइन्टहरू हो। ट्रिगर स्पोन्टेनियस ब्रिदिङ। यति नै हो भेन्टिलेटरको बारेमा। फर्स्ट बेसिक ग्राफ भनेको बुझ्नुपर्ने भनेको यति नै हो, तर बुझ्नुपर्ने धेरै छ ग्राफमा, फ्लो टाइम कर्भ, त्यसपछि अरू भोल्युम कर्भहरू पनि छ, तर मेन इम्पोर्टेन्ट ग्राफ भनेको चाहिँ यही नै हो। यो भनेको मेन ग्राफ भन्छौँ हामी, यही हेरेर चाहिँ धेरै भ्यालुहरू क्यालकुलेसन हुन्छ। ओके, थ्याङ्क यू।